आदरणीय दर्शकवृन्द नमस्कार, दभ्यूको यो विशेष श्रृङ्खलामा यहाँलाई स्वागत छ। हामी नेपाल फिजिट इयर 2020 निकै सम्मुखमा छौँ। अझ ठ्याक्कै भन्ने हो भने अब 14 दिन मात्रै बाँकी छ फिजिट इयर 2020 सम्म उद्घाटन हुनको निम्ति। नेपाल कसरी अगाडि बढिरहेको छ त्यसलाई निकै नजिकबाट निहाल्दै र त्यसको व्यवस्थापन गर्दै आइराख्नुभएका नेपाल टुरिज्म बोर्डका कार्यकारी प्रमुख अधिकृत अर्थात् सिओ दीपकराज जोशीज्यू आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, ढिला नगरिकन आजको मेरो अतिथिलाई स्वागत गरौँ। दीपक सर, वेलकम टु दब्यू। धन्यवाद। यहाँलाई दोस्रो पटक यो स्टुडियोमा अझ मेरै कार्यक्रममा दब्यूमा मैले यहाँलाई निमन्त्रणा गरेको छु र तपाईँप्रति धेरै अपेक्षा पनि छ हामीलाई, किनकि हुन त धेरै अहिले एकछिनमा तपाईँको व्यक्तिगत कुरामा पनि हामी जोडिउँला, किनकि टेन्युरको कुरा पनि एउटा विषयवस्तु मसँग छ। सबभन्दा पहिला तपाईँहरूको टिमलाई हार्दिक बधाई छ, किनकि फप्स जुन को नजरमा जुन विश्वविख्यात एउटा म्यागजिन छ, पत्रिका छ भनौँ, त्यसको नजरमा नेपाल नम्बर एक घुम्न लायक देशको सूची अङ्कित रूपमा पार्न तपाईँहरू सफल हुनुभएको, यहाँहरूको सिङ्गो टिमलाई हार्दिक बधाई छ सर्वप्रथम। अहिले यसलाई हेर्ने, फप्सलाई हेर्ने एउटा यो आधार, अर्को साफ गेमको आधारलाई हेर्ने हो भने हामी पूर्वाधारको हिसाबले अथवा 14 दिनको अगाडिको हिसाबले हेर्ने हो भने हामी त्यसको सम उद्घाटन गर्न निकै तयार छौँ अथवा त्यसलाई सक्षम छौँ? अब वास्तवमा जुन फोर्ब्स म्यागजिनको कुरा यहाँले निकाल्नुभयो त्यसले हामीहरूलाई निकै उत्साहित बनाएको छ दुईवटा कारणले। एउटा के हो भने फोर्ब्स म्यागजिन भनेकै अलिकति टन्न पैसा हुने धनीहरू, व्यापारीहरू, कर्पोरेट सेक्टरकोले पढिने र हेरिने एउटा म्यागजिन हो, एउटा प्रतिष्ठित म्यागजिन हो। त्यसमा नेपाललाई यो आज मात्र होइन, एक वर्षका लागि होइन कि दशकका लागि एउटा घुम्नै पर्ने गन्तव्यको सूचीमा नम्बर एकमा पर्नु भनेको जुन हामीले वर्षौँदेखि नेपालमा अलिकति हाई एन्ड ट्राभलर्स आउन्, अलिक बढी खर्च गर्ने पर्यटकहरू आउन् भन्ने हिसाबले जुन हाम्रो चाहना थियो त्यो अनुसारको यो आएको छ र यसले निकै ठुलो र निकै सकारात्मक भूमिका खेल्नेछ। दोस्रो के छ भने अब यस्तो फोर्ब्स जस्तो प्रतिष्ठित म्यागजिनमा यो न्युज आइराख्दा हामीले यसैलाई एउटा टुल बनाएर यो म्यासेजलाई फर्दर प्रमोसन गरेर नेपालको प्रवर्धन गर्ने भन्ने योजना पनि बनाएको छ। भनेपछि एउटा आधार भयो हो, यसलाई हामीले फैलाउन अब आफैले पनि सक्नुपर्छ हो। त्यसै गरी अब साफ जुन अस्ति भर्खरै एउटा निकै ठुलो गेम भयो र हामीले ऐतिहासिक सफलता पनि हासिल गऱ्यौँ, करिब करिब 4-5 हजारभन्दा बढी विदेशीहरू त्यसमा आउनुभएको थियो र त्यतिखेर नेपाल एउटा प्रचारित हुने मौका पनि मिल्यो र एक खालको भरण वर्ष 2020 रिहर्सल जस्तो अथवा प्री लन्चिङ जस्तो पनि रह्यो त्यो इभेन्ट। त्यसको पनि निकै ठुलो सकारात्मक भूमिका छ। त्यसै गरी विगत केही समयदेखि हामीले यो 2-3 वर्ष यता हेऱ्यौँ भने राम्रा एकोलोजहरू पाइरहेका छौँ, यसले हामीलाई निकै उत्साहित बनाएको छ। र जहाँसम्म भरण वर्ष 2020 अब तयारीको कुरो छ, हामीले संसारका मुख्य स्रोत बजारहरूमा यसको प्री लन्चिङका कामहरू सम्पन्न गरेका छौँ। यो B2B ट्रेड फोकस प्रमोसनदेखि लिएर कन्ज्युमर फोकस प्रमोसनमा व्यापक हिसाबले अगाडि बढिरहेछ। जस्तो अब चाइनामा हामीले यो ctrip.com जो त्यहाँको एउटा लार्जेस्ट अनलाइन प्लेटफर्म हो ट्राभल सेक्टरको, त्यस्तै नेटबेस्ड राइडसँग, अनि यतातिर इन्डियामा पनि हामीले ओलासँग गऱ्यौँ, उता बस ब्रान्डिङका कामहरू गऱ्यौँ, थुप्रै यस्तो कामहरू भइरहेछ। र यो जुन यहाँले 14 दिन भन्नुभयो, हामीले अस्ति ट्याक्कै यो 20 दिनको कोइन्साइड गर्ने गरी हरेक दिन 8:20 यसको काउन्टडाउन पनि सुरु गरेका छौँ र एउटा भव्य समारोहका बिच, अहिले के हुन्छन् म त्यति धेरै भन्दिनँ, तर निकै ठुलो र भव्य समारोहका बिच दशसँग शालाबाट हामी यसको समुद्घाटन गर्दैछौँ, जहाँ सम्माननीय राष्ट्रपतिज्यूले यसको घोषणा गरेर गर्नुहुनेछ भने सम्माननीय प्रधानमन्त्रीज्यूले विशेष मन्तव्य राख्नुहुनेछ र ठुलो फ्यानफेयरका बिच यो इभेन्ट हुँदैछ। त्यसै गरी देशैभरि एकैपल्ट सन्देश जाओस् भनेर 7 प्रदेशमा पनि यसको सोही दिन उद्घाटनको कार्यक्रम राखिएको छ र संसारभरि पनि हाम्रो म्यासेज जाओस् भनेर हाम्रा सबै कूटनैतिक नियोगहरू र दूतावासहरूबाट यो January 7 दिन त्यहाँका सबै प्रतिष्ठित व्यक्तित्वहरूलाई बोलाएर समुद्घाटन गर्ने कार्यक्रम छ। यसरी यो कुरा गर्दै जाँदा तपाईँले अहिले कसरी भन्ने कुराको विस्तृत विवरण त दिन चाहनु भएन, यद्यपि पाहुनाहरूको रूपमा चाहिँ आउने पाहुनाहरूको के निश्चितता भइसकेको छ? यो समय चाहिँ हामीलाई साह्रै च्यालेन्जिङ थियो, किनभने January 1 भनेको संसारभरि नयाँ वर्षका हिसाबले मनाइने हो र धेरै मान्छेहरू होलिडेमा जान्छन्। हामीले तैपनि नेपाललाई एउटा न्यु इयर इन नेपाल भन्ने कन्सेप्टमा पनि अगाडि जाओस् र एउटा केही अतिथिहरू पनि बोलाउँ भनेर आमन्त्रण गरेका छौँ, केही विदेशका पर्यटन मन्त्रीज्यूहरूलाई बोलाएका छौँ, जसमा करिब 4-5 जनाले कन्फर्म गर्नुभएको छ।
त्यसै गरी अन्तर्राष्ट्रिय मिडिया बोलाएको छौँ, करिब 50 विभिन्न देशबाट अन्तर्राष्ट्रिय मिडिया आउँदै हुनुहुन्छ यसलाई कभरेजको लागि, र त्यस्तै गरी अरू केही प्रतिष्ठित व्यक्तित्वहरू पनि हामीले बोलाएका छौँ। जे होस् यो एउटा निकै भव्य र निकै एउटा प्रभावकारी कार्यक्रम रहनेछ। त्यहाँ आम रूपमा जति पनि नेपालीहरू पनि उपस्थित हुनुहुन्छ त्यहाँ त विदाउट कस्ट नै त होला त्यो त? यो विदाउट कस्ट नै हो, विदाउट कस्ट नै हो, तर हामीले अन इन्भिटेसन गरेका छौँ। यसमा नेपालका विभिन्न सेक्टरका भनौँ न अब हाम्रो बुद्धिस्ट कम्युनिटीदेखि लिएर टुरिज्म कलेजेस, अरू स्कुलहरूदेखि लिएर एनजिओ फेडरेसनदेखि लिएर उद्योग वाणिज्य क्षेत्रका मान्छेदेखि लिएर अब पर्यटन क्षेत्रको त भइ नै हाल्यो, यो विविध क्षेत्रका व्यक्तित्वहरू को उपस्थितिमा यो कार्यक्रम समुद्घाटन हुनेछ। एउटा पक्ष त त्यो भयो भने च्यालेन्जिङहरू के देखिएको छ त अहिले? अहिले समग्र हिसाबले भन्नुपर्दा हाम्रो भर्ण वर्ष 2020 मात्र होइन कि नेपालकै एउटा ग्रोथको च्यालेन्ज भनेको हाम्रो आधारभूत पूर्वाधारको अवस्था हो, जुन हामीले अपेक्षा गरेभन्दा अथवा हाम्रो चाहना जुन लक्ष्य लिएका छौँ त्योभन्दा अलिकति कमजोर छ। तर त्यति हुँदाहुँदै पनि अहिले पछिल्लो केही अवस्थामा यो केन्द्रीय तहबाट र सरकारी तहबाट निकै सक्रियता देखाइएछ, आशा गरौँ केही समयमै यी पूर्वाधारहरू पनि सम्पन्न हुनेछन्। मैले एक दुईवटा कुराहरू यहाँ भन्नुपर्ने हुन्छ, जस्तो यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जुन हाम्रो रिहाबको काम थियो त्यो सबै सकिएर अस्ति भर्खरै 2 अगाडि त्यो कन्ट्र्याक्टरले हामीलाई हस्तान्तरण गरेको छ। अब 24 घन्टा चल्न योग्य र 21 घन्टा चाहिँ चलाउनै सकिने हाम्रो एयरपोर्ट भएको छ। यो हुँदा बित्तिकै अब हामीले थप केही एयरलाइन्सहरू यसमा एड गर्न सक्छौँ र नयाँ केही एयरलाइन्सहरू आउँदै पनि छन्। त्यसै गरी लुम्बिनीको जुन सिद्धार्थ गौतम अन्तर्राष्ट्रिय विमानस्थल छ त्यो विमानस्थल पनि 2020 पहिलो क्वार्टरबाट सञ्चालनमा ल्याउने गरी तयारी भइरहेछ होइन, आशा गरौँ त्यो पनि समयमै सम्पन्न हुनेछ। र त्यसै गरी केही मुख्य गन्तव्य जोड्ने बाटोहरूको अवस्था त्यति राम्रो थिएन र अझै पनि छैन, जस्तो गन्तव्य ककनी अथवा लुम्बिनीकै वरिपरिको अन्य गन्तव्यको बाटोहरू, त्यसमा पनि हामीले यो सम्बन्धित मन्त्रालय र विभागहरूमा निकै धेरै फलोअप गरिरहेछौँ र उहाँहरूले हामीलाई 3-5 महिनामा यी धेरै बाटोहरू सम्पन्न गर्छौँ भन्नुभएको छ। र अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा के छ भने माननीय मन्त्रीज्यूले यो 2020 एउटा आधार वर्षका हिसाबले गर्ने र यो डिकेट जुन 30 छ यो दशकलाई चाहिँ एउटा पर्यटनका हिसाबले निकै महत्त्वपूर्ण दशक हो भन्ने हिसाबले लैजाने, किनभने हामी सबैले अब बुझिसक्यौँ नेपाललाई समृद्ध बनाउने कुनै एउटा सेक्टर छ भने त्यो टुरिज्म नै हो, र त्यो हिसाबले एउटा दशककै प्राथमिकतामा हामी यसलाई लैजाँदैछौँ। जस्तो हाम्रो नजिकै अहिले जहाँबाट हामी अन्तर्वार्ता गरिरहेका छौँ त्यसको 5-6 दूरीमा रहेको कालिन्चोक जहाँ जुन अस्तिको सडक दुर्घटना हुन पुग्यो, त्यस्तै जुन गौतम बुद्ध लुम्बिनीको बाटो बिग्रिएको यति समय भइसक्यो, अहिलेसम्म पनि त्यहाँ त्यति तदर्कता देखाइराखेको छैन, यस्ता यस्ता नेगेटिभ न्युजहरू चाहिँ र्युमर बन्दै जाँदा त कता कता भिजिटर 2020 असर गर्ला नि, गर्दैन र? हो, वास्तवमा अब यस्ता चिजहरूले फेरि पर्यटन कस्तो भने पर्यटनलाई एउटा पर्यटन मात्र विकास गर्छु भनेर हुँदै हुँदैन, अरू सहयोगी सेक्टरहरू अरू क्रस सेक्टर्सहरूको पनि ठुलो भूमिका हुन्छ। जस्तो यहाँले बाटोकै उदाहरण दिनुभयो होइन, एकदमै राम्रो बाटो हुँदा बित्तिकै सबैभन्दा बढी लाभ दिने सेक्टर पर्यटन नै हुन्छ। त्यो हिसाबले हामीले अहिले फेरि विभिन्न निकायबीच समन्वय पनि गर्नुपर्ने हुन्छ। यो भ्रमण वर्ष मूल आयोजक समितिमा मुख्य मन्त्रालयका श्रीमान सचिवज्यूहरू पनि यो उसमा हुनुहुन्छ। यसलाई अलिकति भनौँ न अब फेरि पूर्वाधार भने अलिकति गाह्रो कुरो पनि आजको भोलि नै हुनसक्ने चिज पनि होइन। सामान्य प्रधानमन्त्रीले पनि अस्ति भर्खरै यो दुर्घटनापछि निकै चिन्ता पनि देखाउनु भएको छ, र हामीलाई पनि सबैभन्दा बढी अहिले अलिकति भनौँ न डिस्टर्ब गरेको अथवा चाहिँ अलिकति त्यति उत्साहित नबनाएको सेक्टर भनेकै पूर्वाधारको अवस्थाले हो, किनभने विगत लामो 20-22 हामी कुनै न कुनै खालको द्वन्द्वबाट गुज्र्यौँ र हाम्रो पूर्वाधारले त्यति ठुलो प्राथमिकता पाउन सकेन। तर अब पूर्वाधार तयार छैन भन्दैमा हामीले केही चिज गर्नु पनि भएन, किनभने पर्यटन प्रवर्धनको आधार भने त आज गरेकोले 2-3-4 रिजल्ट ल्याउँदै जान्छ र पूर्वाधारमा पनि साइड बाई साइड हाम्रो तयारी हुँदै गर्छ। यत्तिकैमा हेर्ने हो भने जस्तो विभिन्न क्षेत्रहरूको इन्ट्री फीको हिसाबले हेर्नुहुन्छ भने शुल्क वृद्धिहरू बढाइराखिएको छ, यसै बिचमा हेर्ने हो भने कहीँ नभएको डोमेस्टिक एयरफेयरमा जुन डिफ्रेन्ट चार्जको कुरा छ विदेशी पर्यटकलाई एउटा र यहीँको डोमेस्टिक पर्यटकहरूलाई चाहिँ अर्को चार्ज लिइराखेको छ, जस्तो शुल्क वृद्धिले कतिको असर गर्छ अनि एयरफेयरले भिजिटरमा आउने जुन विश्वमा कहीँ पनि छैन यस्तो प्रवृत्ति यो सिस्टम, त्यसले कतिको असर गरेको तपाईँले पाउनु भएको छ फिडब्याक? वास्तवमा पर्यटकहरूले 2-3 चिजमा चाहिँ उहाँहरूको जहिले पनि क्वेसन रहने गरेका छ, एउटा नेपालको कनेक्टिभिटीको समस्या, आउनको लागि सिटै नपाउने, सिट पायो भने पनि अति धेरै महँगो सिटहरू हुने, त्यसमा एड्रेस गर्ने गरी पनि केही कुराहरू भइरहेछ, तर पूर्वाधारको
अवस्था नबढाइकन हामीले बडी एयरलाइन्स ल्याउन सक्दैनौँ. बडी एयरलाइन्स नल्याउन सक्दा हाम्रो त्यो प्राइस कस्ट पनि एकदमै सिग्निफिकेन्टली घट्ने खालको देखिँदैन. र अर्को जहाँसम्म यो भित्र यो विभिन्न क्षेत्रमा विभिन्न खालका पर्यटकलाई थरी थरीको रेट जो छ त्यसले पनि एक खालको भनौँ न हामीलाई किन डिस्क्रिमिनेसन भन्ने खालको आवाजहरू उठेको छ. यसमा मन्त्रालय तहबाट र माननीय मन्त्रीज्यूबाट एयरलाइन्स अपरेटर्सहरूसँग कुरा भइरहेछ. आशा गरौँ यो इस्यु छिट्टै एड्रेस होला. एउटा त्यसै मैले अर्को जोड्न चाहेको थिएँ, जस्तो राष्ट्रिय निकुञ्जहरूमा उहाँ छिर्नु पर्यो भने शुल्क अहिले केही बढाइएको भन्ने कुरा जानकारीमा आएको छन्, त्यो शुल्क वृद्धिले कतिको असर गरेको छ? वास्तवमा हामी कहाँ यस्तो निकुञ्जको अथवा अरू खालको शुल्क वृद्धिले एकदम ठुलो इम्प्याक्ट चाहिँ पारेको छैन होइन. किनभने अब पर्यटकहरू संसारभरि जहाँ पनि घुम्न जाँदा एउटा भनौँ न विशिष्ट गन्तव्य अथवा चाहिँ लोकेसन अथवा चाहिँ गतिविधिहरू गर्दाखेरि त्यो तिर्ने चलन त जहाँसुकै हो. तर पर्यटकहरूको के छ भने महँगो भयो भन्दा पनि यो अलिकति सजिलो भयो हुन्थ्यो भन्ने खालको चाहना चाहिँ भन्नाले केन्द्रीकृत भयो भने सजिलो हुन्थ्यो. कहीँ एउटै ठाउँमा सजिलै किन्न पाउने टिकटहरू होइन, अब ठाउँ ठाउँमा गएर ठाउँ ठाउँमा लाइन लगाएर तिर्नु पर्दाखेरि अलिकति समस्या छ भन्ने खालको. अनि जस्तो अब इमिग्रेसनमा पनि हामीले अब भनौँ न भिजा फीको कुराहरू गर्छौँ नि, अब भिजा फी महँगो भयो अथवा चाहिँ भिजा फी छ भन्नुभन्दा पनि प्रवेश ऊ चाहिँ अलिकति सहज होस्. जस्तो अध्यागमनकै विषयमा त हामीले मङ्गलबार नै हाम्रै रातो पार्टीबाट एउटा न्युज सम्प्रेषण भइसके पछाडि त्यसको रियाक्टिभ रूपमा हिजो मात्रै माननीय गृहमन्त्रीज्यूहरू गृह सचिवहरू पुग्नुभयो. यो यति नजिकको अवस्थामा यस्ता न्युजहरूले कहीँ न कहीँ पर्यटकहरूलाई अब केही समय अगाडि त्यहीँभित्रै पर्यटकहरू चेयर समेत नपाएर बस्नुपर्ने अवस्था, यी सबै त दुरावस्थाहरू हुन् नि त छ. अब हामीले सुधार्नुपर्ने चिजहरू धेरै नै छन् होइन, अब सबै चिज एकैपल्ट समाधान पनि भइहाल्दैन. तर अस्ति भर्खरै हामीले इमिग्रेसनका अधिकारीहरूसँग पनि हामी बैठक बसेका थियौँ केही समय अगाडि, र उहाँहरूले अहिले नयाँ फेस लिफ्ट पनि गर्दै हुनुहुन्छ. हेऱ्यौँ भने अहिले केही चेन्ज पनि आइरहेछ र दुई तिन महिनामा उहाँहरूले पनि यो सिस्टमलाई नै एकदमै इन्टरनेसनल स्ट्यान्डर्डकै बनाउँछौँ भनेर भन्नुभएको छ. त्यसले पनि भ्रमण वर्षलाई निकै सकारात्मक प्रभाव पार्ने. हामीसँग जोडिएका जो एब्रोडमा जानुभएको छ, चाहे त्यो लेबरको हिसाबले होस् चाहे त्यो स्टुडेन्टको हिसाबले होस् एउटा पक्ष, अर्को हिसाबले हेर्नुहुन्छ भने हामीसँग जो एम्बेसीहरू छन् हामीसँग तिनीहरूले अहिले भ्रमण वर्षलाई कतिको मद्दत गरिरहेका छन्? निकै निकै उत्साहित हुनुभएको छ उहाँहरू पनि. एनआरएनसँग हामीले अस्ति एमओयु पनि गऱ्यौँ. नेपाली डायस्पोरा एकदमै स्ट्रङ र एकदमै फराकिलो हुँदै गएको छ अहिले. उहाँहरूको यो नेटवर्कलाई हामीले मोबिलाइज गर्नुपर्छ र दूतावासहरू पनि साह्रै सक्रिय हुनुहुन्छ. आफ्नै पहलमा धेरै ठाउँमा उहाँहरूले कार्यक्रम गरिराख्नु भएको छ. यही January 7 पनि उहाँहरूले सबै दूतावास र सबै कूटनीतिक नियोगमा हाम्रो विशेष कार्यक्रम हुँदैछ. हामीले अहिले केही कोलाट्रलहरू पठाइ पनि सकेका छौँ. जे होस् उहाँहरूको भूमिका सराहनीय छ र सक्रिय छ, यसले पनि सकारात्मक प्रभाव पार्नेछ. फेरि पर्यटन भने अघि हामीले भन्यौँ नि, धेरै मान्छेहरू एक्टिभ भइदिँदा धेरैको सिनर्जी क्रिएट हुँदा नै यसको रिजल्ट राम्रो आउन सक्ने हो. अनि हाम्रो नेपाललाई पहिलेदेखि हेर्ने हो भने अझ पर्वतारोहीहरूको देश, अझ पर्वतारोहणको लागि योग्य बानिएको देशको रूपमा चिनिन्छ. त्यो हिसाबले हेर्दै त अहिले हामीले पोजिसनिङ, सेगमेन्टेसन, टार्गेटिङ भनेर चाहिँ मार्केटिङमा एकदमै इम्पोर्टेन्ट तरिकाले पढाइन्छ. पिएचडीको कुरा गर्ने हो भने हाम्रो अहिलेको सेगमेन्टेसन कसरी भइरहेछ, पोजिसनिङ कसरी भइरहेछ, टार्गेट कसरी गरिरहेछ? एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले. वास्तवमा हाम्रो यो 40-50-60 वर्ष जहिलेदेखि हामी टुरिज्ममा छौँ नेपाल एज अ गन्तव्य होइन. हाम्रो पहिचान जहिले पनि के रह्यो भने नेपाल भनेको पर्वतीय गन्तव्य हो र नेपालमा साहसिक गतिविधि मात्रै हुन्छन्. नेपाल आउँदाखेरि चाहिँ अलिकति पहिल्यैदेखि फिजिकल फिटनेस भएर मात्र आउनुपर्छ भन्ने खालको एउटा आम बुझाइ छ. नेपाल आउनु पऱ्यो भनेपछि यत्रो ठुलो ब्याग प्याक गर्ने, ठुल्ठुला ज्याकेटहरू, हेभी ज्याकेटहरू हाल्ने खालको हामीले देख्छौँ कि. वास्तवमा नेपाल त्यत्तिकै रिच, त्यत्तिकै धेरै स्ट्रेन्थ हाम्रो कल्चरमा, फेस्टिभलमा, हेरिटेजमा, वाइल्ड लाइफमा पनि छ. हाम्रो ल्यान्डस्केपहरू होइन, यी सबै चिजहरू चाहिँ त्यत्तिकै बलिया छन् र त्यत्तिकै आकर्षक छन्. यी चिजहरूलाई जबसम्म हामीले बढी हाइलाइट गर्न सक्दैनौँ त्यो दिनसम्म हामीले पर्यटनबाट धेरै लाभ ल्याउन सक्दैनौँ अथवा एउटा अर्को खालको पर्यटक सेगमेन्टलाई पनि ल्याउन सक्दैनौँ भनेरै हामीले लाइफ टाइम एक्सपिरियन्सको थिममा यी विभिन्न हिडन ट्रेजर्सहरूलाई एक्सपोज गरिरहेछौँ, हाइलाइट गरिरहेछौँ, प्रमोसन गरिरहेछौँ र बिस्तारो त्यो क्रम बढ्दै पनि जानेछ. यहाँलाई म उदाहरणका हिसाबले भन्न चाहन्छु. जस्तो जहिले पनि एडभेन्चर फोकस डेस्टिनेसन हुँदाखेरि हाम्रो टुरिज्म सिजन बेस्ड भयो. अक्टोबर नोभेम्बरमा ट्रेकिङको लागि आउने, अप्रिल मेमा चाहिँ क्लाइम्बिङको लागि आउने, हजुर दुइटा सिजन विशेष गरी यही दुइटा सिजन भयो. अरू सिजन चाहिँ हाम्रो नो सिजन अथवा लो सिजन जस्तो भयो. अहिले अब पछिल्ला दिनमा आएर हामीले जस्तो वेदर सेल गर्न थाल्यौँ. हाम्रो 1000 भन्दा मिटर माथिको हाम्रो ल्यान्डस्केप
80% बढी छ, जहाँ चाहिँ हाम्रो टेम्परेचर 35 बढी हुँदैन। अब त्यही समयमा हाम्रो इन्डिया, बङ्गलादेश, मिडल इस्ट, साउथ इस्ट एसियामा 48, 50, 52 पुग्छ टेम्परेचर, होइन? त्यतिखेर हामीले हाम्रो अट्र्याक्सन पनि र हाम्रो वेदर पनि सेल गरिरहेको छौँ। त्यसै गरी मनसुन हामीले यो मिडल इस्टमा सेल गर्ने स्ट्राटेजी बनाएको छौँ, सुरु गऱ्यौँ। र अस्ति भर्खरै हामीले त्यहाँको केही व्यक्तिहरूलाई बोलाएर यो आउने ऊदेखि सिजनदेखि अझ एग्रेसिभली लाँदैछौँ। त्यसै गरी लुम्बिनीको हाम्रो यो निर्माणाधीन विमानस्थल सकिँदा बित्तिकै अहिलेदेखि मार्केटिङ गर्नुपर्छ भनेर हामीले बुद्धिस्ट सेगमेन्ट बढी भएकोलाई पनि एड्रेस गरेका छौँ। भियतनाम, काम्बोडिया, म्यानमार जस्ता मार्केटहरू, कोरिया, जापान जस्ता मार्केटहरूमा हाम्रो प्रमोसन बढाएका छौँ। र युरोपियन कन्ट्रिजमा पनि पहिला हाम्रो एउटा पुरानैलाई रिभाइभ गर्ने स्ट्राटेजीमा छौँ, एउटा जर्मन र जर्मन स्पिकिङ मार्केट, फ्रान्स र फ्रेन्च स्पिकिङ मार्केट, यता इङ्ग्लिस युके र यो इङ्ग्लिस स्पिकिङ मार्केट, र अर्को स्पेन र स्पेनिस कम्युनिटिज, यो चारवटालाई चाहिँ आइडेन्टिफाई गरेर अगाडि बढेका छौँ। र इस्ट युरोपियन कन्ट्रिजमा पनि हामी अगाडि बढेका छौँ। लामो समयदेखि युएसएमा हाम्रो त्यति धेरै ऊ थिएन, युएसएमा अहिले हामीले प्रमोसन बढाएका छौँ र युएसएमा हाम्रो प्रमोसनका गतिविधि बढाउँदै जाँदा आज युएसए यति लङ हल मार्केट भइकन पनि थर्ड लार्जेस्ट मार्केट भएको छ नेपालका लागि, होइन? त्यो हिसाबले विभिन्न मार्केटको विभिन्न स्ट्राटेजी बनाएर हामी हिँडिरहेछौँ र त्यसले रिजल्ट पनि देखाइरहेछ। भनेपछि जसकोमा कन्ज्युमर्स माइन्डमा एउटा इमेज बन्नुपर्ने हो नेपालको जस्तो किसिमको, त्यसको निम्ति हामी कुनै हदसम्म सफल हुँदैछौँ? हुँदैछौँ, त्यो गर्नै पर्छ, किनभने हामी कहाँ यति धेरै सम्भावना र गतिविधि छ, यति विविधता छ, यो विविधता त हामीले प्रचारै गर्न सकेका छैनौँ। किनभने जहिले पनि नेपाल भनेकै माउन्टेन भन्ने खालको इमेज मात्रै भयो संसारभरि। माउन्टेन हो, माउन्टेन हाम्रो एउटा एकदमै स्पेसल स्पेसलाइज सेक्टर हो हाम्रो टुरिस्टका लागि, होइन? त्यो त छँदैछ, तर त्यो बाहेक पनि अरू सेगमेन्टलाई हामी जति धेरै हाइलाइट गर्छौँ त्यति धेरै बेनिफिट हामीले टुरिज्मबाट नेपाललाई दिलाउन सक्छौँ भनेर लाइफ टाइम एक्सपिरियन्सको थिममा यो सबै चिजहरूलाई हाइलाइट गर्दैछौँ। 2020 अपेक्षा गरिएको 20 लाख पर्यटकको सम्भावनालाई तपाईँ नजिकबाट निहाल्दै गर्दा यो सम्भव छ, 20 लाख जति भित्राउन सकिन्छ? निकै सम्भव देख्छु म, दुईवटा कारणले। मैले अघि पनि भने प्रचार प्रसारमा कुनै कमी छैन, हामीले अहोरात्र खटेर सारा नेटवर्क मोबिलाइज गरेर गरिरहेको छौँ र निकै ठुलो भाइब पनि आएको छ। यहाँले अघि पनि भन्नुभयो विभिन्न ठाउँमा हामीलाई अकोलेजहरू मिलिरहेछ, होइन? अब विदेशबाट हामीलाई चिन्नेहरूले अहिले के भन्छ भने यति धेरै भिजिबल नेपाल कहिले पनि भएको थिएन पोजिटिभ हिसाबले, एज अ टुरिस्ट डेस्टिनेसनका हिसाबले, त्यो सकारात्मक पाटो छ। तर सबैभन्दा ठुलो चुनौती हाम्रो पूर्वाधारकै हो। अस्ति भर्खरै यो अब टिआइएको जुन यो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ, यसको क्यापासिटी इन्हान्समेन्टको कुरा सम्पन्न भएको छ, यसले अब हामीलाई कम्तीमा पनि 6-7-8 एयरलाइन्स थपिने आधार दिन्छ। त्यसै गरी लुम्बिनीको यो निर्माणाधीन विमानस्थल हाम्रो फर्स्ट क्वार्टर अफ 2020 आयो भने त हामीलाई अरू कुनै चिजले रोक्दैन। एउटा त्यो भयो, त्यस पछाडि हामीले सङ्ख्यात्मक हिसाबले मात्रै बढाइरहेछौँ कि सङ्ख्या 20 लाख पुर्याउने भनिरहेछौँ, तिनीहरू आउँदै गर्दा त्यसले गुणात्मक पनि हामीले वृद्धि गराउन सक्छ। वास्तवमा यो मिलियन टुरिस्ट भन्दा बित्तिकै हाम्रो पूर्व मन्त्रीले पनि भन्नुहुन्थ्यो आफैमा एउटा पूर्वाधार हो कि यो एउटा बेन्चमार्क हुन्छ नि नम्बरको, त्यो पनि एक खालको पूर्वाधार, त्यसले यति ठुलो कन्फिडेन्स दिन्छ कि हामीलाई ए हामी सक्छौँ, हामी ग्रो गरिरहेछौँ, हामी अगाडि बढिरहेछौँ भन्ने खालको एउटा कन्फिडेन्स दिने भाव भएर नम्बर पनि हाम्रो एउटा टार्गेट हो यो पालिको। तर अहिले यहाँ के देखिएको छ भने खालि 20 मिलियन टुरिस्ट यो त जो आए पनि भइहाल्यो भनेर त्यो हाम्रो होइन। फेरि हाम्रो के छ भने एट द सेम टाइम अलि राम्रो खर्च गर्ने पर्यटकहरू आउन् र नेपालको रेभेन्यू बढोस्, नेपालमा बढीभन्दा बढी रोजगारको सिर्जना होस् भन्ने नै हाम्रो चाहना हो। फेरि नभए त नम्बर मात्र बढाउनु भने त थप जनसङ्ख्या बढाउनु हो जुन चाहिँ थप भार मात्रै हो देशका लागि, होइन? त्यो चाहना हुँदै होइन, कदापि होइन। त्यो हिसाबले हामीले एउटा दुईवटा स्ट्राटेजी के बनाएको छौँ भने एउटा चाहिँ जहाँबाट अलिकति बढी खर्च गर्ने सेगमेन्ट अफ ट्राभलर्स आउँछ त्यहाँ त्यहाँ बढी प्रमोसन गर्ने, र अर्को के छ हाम्रो इन्डस्ट्रीलाई जो नेपालको इन्डस्ट्री छ उसलाई पनि एजुकेट गर्ने, अलिकति बढी खर्चालो टुरिस्टहरू कसरी आउँछन् नेपालमा, कुन प्रमोसनको टुलबाट आउँछन् र हामीले त्यो खर्चालो टुरिस्ट आउनलाई हामी कसरी अपस्केल हुनुपर्छ भन्ने खालको चिजमा यो एजुकेसनका पार्टहरू पनि छन्। हामीले यो ट्रेनिङका मैले यहाँलाई भन्नुपर्ने हुन्छ, यो अब यो रनिङ फिस्कल इयरमा 20,000 जनशक्तिलाई तालिम दिने भन्ने हाम्रो टार्गेट छ र जसमा हामी अगाडि बढी पनि रहेछौँ। सुरक्षाको हिसाबले पर्यटकलाई जुन एउटा असुरक्षा महसुस हुन्छ किनकि कुनै पनि देशमा जाँदै गर्दा त्यो हुन्छ, उनीहरूलाई आफ्नै देशमा छु अथवा नेपाल सुरक्षित छ भन्ने कुराको महसुस गराउने त्यस्ता केही आधारहरू छन्? निकै छन्। अब वास्तवमा सम्पूर्ण हिसाबले भन्नुपर्दाखेरि नेपाललाई यो रिजनमा एउटा सबैभन्दा सुरक्षित गन्तव्यको हिसाबले हेरिन्छ। मैले धेरै रिपोर्टहरू हेरेको छु, होइन? वरिपरि रेड, बिचमा हामी ग्रिन जोनमै हुन्छौँ। अब सेफ्टीका हिसाबले एकदमै राम्रो छ, किनभने नेपालको समुदाय कम्युनिटी मान्छेहरू जो छन् उनीहरू चाहिँ निकै टुरिस्ट फ्रेन्डली र टुरिस्ट अरूलाई हेल्प गर्नुपर्छ भन्ने भाव भएर पनि हो एउटा।
अर्को यो धेरै कम देशमा छ जहाँ चाहिँ पर्यटक प्रहरी राखिएको छ, हामीले पर्यटककै सुरक्षाका लागि पर्यटक प्रहरीको पनि व्यवस्था गरेका छौँ। अहिले मेजर टुरिस्ट एरियाजमा हाम्रो पर्यटक प्रहरीको प्रेजेन्स छ। त्यसै गरी अलिकति सेफ्टीको कन्सर्न टुरिस्टको हामी कहाँ दुईवटा आस्पेक्टमा हो, एभिएसनको सेफ्टी र रोडको सेफ्टी, जसमा गभर्मेन्टले एकदमै टप मोस्ट प्रायोरिटीका साथ काम गरिरहेछ। अरू सेफ्टीको कन्सर्न, जस्तो धेरै गन्तव्यहरूमा टुरिस्टलाई ह्यासल हुन्छ, चोरी हुन्छ, डकैती हुन्छ, होइन, लुटपाटका घटना हुन्छन्, हामी कहाँ चाहिँ त्यो नगर्ने नै छ। अनि तपाईँहरूले एउटा रिसेन्टली एउटा क्याम्पेन पनि सुरु गर्नुभएको थियो, जस्तो नेपालको चाहिँ 77 जिल्लाबाट कुनै न कुनै एउटा डेस्टिनेसनलाई रिकगनाइज गराउँ अथवा चिनाउँ भन्ने, त्यो अभियान कहाँ पुग्यो अथवा त्यसले कतिको मूर्त रूप प्राप्त गर्यो? वास्तवमा विगत लामो समयदेखि हामी कहाँ नयाँ गन्तव्य र थप गतिविधिहरू त्यति धेरै आउन सकेन, होइन, एउटा वास्तविकता हो त्यो। त्यो किन पनि हुन सकेन जस्तो रियलाइज भयो भने रिसोर्सहरू अथवा बजेटहरू छरिने, 3 लाख, 5 लाख, 7 लाख, 2 लाख हुने, तर हजारौँ ठाउँमा जाने, होइन, त्यसरी गर्दा गन्तव्य बन्न सक्दैन भन्ने खालको एउटा रियलाइज भएर मन्त्रालयले 100 कम्तीमा एक जिल्लामा एउटा र अरू चाहिँ विभिन्न आधारहरू तय गरिया छ, त्यो आधारका आधारमा 100 गन्तव्य पहिचान गरेर त्यसको विकासको क्रम सुरु भएको छ। र त्यसको एउटा आशय के थियो भने अहिले गभर्मेन्टले ती 100 गन्तव्य छान्ने, जुन छानिसकिएको छ, आइडेन्टिफाई भइसकेको छ, त्यसमा स्थानीय निकायले, प्रदेश सरकारले र यो सङ्घीय सरकारबाट, तिनै तहको सरकारबाट र निजी क्षेत्रको पनि सबैको चाहिँ रिसोर्स त्यसैमा जाओस् र छिटो छिटै ती गन्तव्यहरू चाहिँ गन्तव्य बनुन्। भनेपछि वर्षमा त्यस्तै 100 नयाँ आइडेन्टिफाई गर्दै गयो भने, होइन, यो चाहिँ अब केही वर्षका लागि छ, होइन, मलाई लाग्छ आउने 5 यी 100 छानिएका गन्तव्यबाट केही गन्तव्यहरू पक्कै पनि एउटा स्थापित गन्तव्यका हिसाबले आइसक्नेछन्। अर्को मलाई एउटा पहिलेदेखि तपाईँसँग सोध्न मन थियो, जस्तो सी जिनपिङ नेपाल भ्रमणमा आइसके पछाडि चाइनाको जुन नेपालप्रति हेर्ने दृष्टिकोण थियो अथवा चाइनिज पर्यटकहरूको जुन दृष्टिकोण थियो, त्यसमा केही परिवर्तन भएको महसुस पाउनु भएको छ? डेफिनेटली, अब यो अलि हाई प्रोफाइल व्यक्तित्वहरू, सेलिब्रिटीहरूको बिजनेस प्रमोसनमा, डेस्टिनेसन प्रमोसनमा उहाँहरूको इन्डोर्समेन्ट र इङ्गेजमेन्टले ठुलो भूमिका खेल्छ। संसारमा धेरै अरू उदाहरण पनि छन् र खास गरी अझ सी जिनपिङ जस्तो व्यक्तित्व जो चाइनामा त अब सबैभन्दा बढी पपुलर हुने नै भइहाल्छ, तर संसारभरि नै पपुलर हुनुहुन्छ उहाँ, होइन, उहाँ आइपुग्दा नेपालको बारेमा एक खालको ग्लोबल प्रचार प्रसार भयो र उहाँले एउटा महत्त्वपूर्ण के हो भने 3 उहरू बोलिदिनु भएको छ। एउटा भ्रमण वर्षको सन्दर्भको कुरा गरिदिनु भयो, जुन नेपाल सरकारको एउटा महत्त्वाकाङ्क्षी र एउटा महत्त्वपूर्ण कार्यक्रम हो। अर्को यो लुम्बिनीका बारेमा उहाँले बोलिदिनु भयो, गौतम बुद्धको जन्मस्थलका बारेमा। र तेस्रो, यो साउथ एसियामा चिनियाहरूले सबैभन्दा बढी मन पराउने गन्तव्य चाहिँ नेपाल हो भनेर भनिदिनु भयो। यसले गर्दा निकै सकारात्मक प्रभाव परेको छ। हामी कहाँ अघि पनि हामीले सुरुमा कुरा गऱ्यौँ, धेरै चाइनिजहरूको नेपाल आउने चाहना छ अहिले, तर हाम्रो पूर्वाधार र हाम्रो कनेक्टिभिटी अलिकति साँगुरो हुँदा हामीले अपेक्षा गरे अनुसारको ल्याउन सकिरहेको छैनौँ। अहिले यही बिचमा उहाँकै भिजिटपछि पनि 2 थप गन्तव्यमा हिमालय एयरलाइन्सले कनेक्टिभिटी बढाएको छ र थप केही एयरलाइन्सहरू पनि आउन खोजिरहेछन्। मलाई लाग्छ यो ग्रोथ बढ्दै जानेछ। यही विषयमा कुरा गर्दै जाँदा, जस्तो मानसरोवरमा जुन शुल्क थियो र नेपाल हुँदै जाने धेरै धर्म तीर्थयात्रीहरू त्यो बाद नेपाल हुँदै जानुहुन्थ्यो मानसरोवरको निम्ति, र त्यसमा करिब 70-75 हजार बराबरको चाहिँ शुल्क वृद्धि भएको छ। अझ नेपालबाट लाने जुन म्यान पावरहरू जुन थिए अथवा जुन थिए टुरिज्मका टुरहरू, टुर हाउसहरू जुन थिए, उनीहरूको सङ्ख्या अझ घटाइएको भन्ने पनि सूचनामा आएको छ। यसले गर्दै गर्दा यो भइराखेको, हुन लागिराखेको भिजिटर 2020 प्रभाव पार्छ? अलिकति प्रभाव त पार्छ त्यसले, तर एकदम ठुलो प्रभाव पार्दैन, किनभने त्यो एउटा कैलास मानसरोवर जाने भनेको धार्मिक सेगमेन्ट हो। त्यहाँ चाहिँ जान्छु भनेर चाहना राखेपछि मान्छेहरूले जति पनि खर्च गरेर, जति पनि कष्ट सहेर जाने खालकै हुन्छ, होइन, र नम्बरको हिसाबले पनि एकदम ठुलो नम्बर होइन त्यो इन्डियन भिजिटर्सहरूको, त्यो हिसाबले ठुलो प्रभाव त पार्दैन, तर केही न केही सङ्ख्या र केही जो कैलाशको टुर अपरेट गर्नुहुन्छ उहाँहरूको व्यवसायमा अलिकति इम्प्याक्ट त पार्छ नै त्यसले। त्यसलाई केही केही कुरा भएको छ मन्त्री स्तरबाट अथवा केही त्यसमा? अब हाम्रो यो कस्तो भने, हाम्रो आफ्नै भन्दा पनि चिन सरकारको कुरो हो, उहाँहरूले कुन कारणले मेबी आफ्नो रेभेन्यू बढाउँ अथवा चाहिँ नम्बर त्यो ठाउँको अलिकति भनौँ न प्रेस्टिनिटी राखौँ भन्ने हिसाबले यो शुल्क बढाउने चिज ल्याउनु भयो होला। अब यसमा हामीले इन्फ्लुएन्स गर्ने कुरो हुँदैन त्यहाँ, होइन, तर हामीले हामीलाई हाम्रो व्यवसायलाई परेका मर्काका बारेमा त हामी जानकारी गराउँछौँ उहाँहरूलाई, र अलिकति खुकुलो, अलिकति सहज र अलिकति हामीलाई चाहिँ एन्करेज गर्ने खालको वातावरण बनाइदिनुहोस् भनेर हामी चिनिया प्रतिनिधिहरूलाई यो कुरो राख्छौँ।
अब अलिकति व्यक्तिगततर्फ अलिकति जोडिन चाहौँ, जस्तो लगभग लगभग तपाईँ चार वर्ष जस्तो हेर्दा हेर्दै यो क्षेत्रमा सकिनै सकेछ मलाई जहाँसम्म याद छ, म गलत छुइनँ भने पुस सात गते हो पुस सात गते आठ गतेदेखि मैले जोइन गरेको, त्यति बेलादेखि अब अर्को यो पुस सात आठ अथवा नौ गतेतर्फ तपाईँको समय सकिँदै थियो, तर तिन अथवा चार महिना थपियो भिजिटिया 2020 को कार्यक्रमले अथवा भिजिटिया 2020 असर नपरोस् भन्ने हिसाबले गर्दै गर्दा अहिलेसम्मको अनुभव कस्तो रह्यो? वास्तवमा त्यतिखेर त केही अहिलेसम्म पनि मैले त्यस्तो केही फिल गरेको छैन, किनभने जुन दिन जोइन गरेँ त्यो दिनदेखि आजका दिनसम्म त्यत्तिकै सक्रियताका साथ लागिराखेको छ होइन, त्यो कहिले चाहिँ भनौँ न के भयो कस्तो भयो सोच्ने ऊ पनि छैन। तर यसो हेर्दाखेरि जुन दिन मैले जोइन गरेको थिएँ त्यतिखेर हामीलाई याद छ होइन, मलाई लाग्छ नेपाल हाम्रो पर्यटनको इतिहासमा सर्वाधिक मनोबल खस्केको अवस्था थियो त्यो भूकम्पपछि यो एक खालको नाकाबन्दीले आपूर्तिको असहजता अनि लामो समयदेखि द्वन्द्वबाट गुज्रेको हाम्रो अवस्था अस्थिर सरकार होइन, अब अहिले मैले हेर्दाखेरि यही तिन चार वर्षमा करिब सात पाँचवटा मन्त्री सातवटा सचिव चेन्ज हुनुभएछ होइन, र तिनवटा ठुला लेयरका इलेक्सनहरू भए, पूर्वाधारको अवस्था हाम्रो पहिलेभन्दा अझ खस्केकै अवस्थामा गयो, खास गरी मैले जोइन गरिरहँदा यो मुगलिङदेखि चितवनको बाटो करिब डेढ वर्ष त यति ध्वस्त थियो कि मार्केटमा हामीहरूलाई मार्केटिङ गर्न जाँदा साह्रै गाह्रो पर्थ्यो, कलङ्कीदेखि नागडुङ्गाको बाटो त्यस्तै थियो, नगरकोट कलङ्कीको बाटो त अझै पनि त्यति धेरै राम्रो भइसकेको छैन, जुन चाहिँ मैले भन्न खोजेको के हो भने 18-20 वर्षभन्दा पनि पूर्वाधार खस्केको अवस्था, हामी कहाँ 28-30 एयरलाइन्स पहिला पनि थिए, त्यसपछि एयरलाइन्सको क्यापासिटी पनि बढ्न सकेका थिएन, त्यही बिचमा तपाईँको अब भनौँ न यो रनवे रिहाबको कामले हाम्रो एयरपोर्ट 10-12 घन्टै बन्द हुनुपर्ने अवस्था, अनि अब अरू पनि ठुल्ठुला चुनौतीहरूका बिच काम गर्नु पऱ्यो, र त्यति हुँदाहुँदै पनि हामीले करिब 25% को यो चार वर्षमा 25% को एभ्री इयर 25% को ग्रोथ हासिल गर्न सक्यौँ, जसले आज हाम्रो पर्यटन क्षेत्रलाई, निजी क्षेत्रलाई, सरकारी क्षेत्रलाई, सबैलाई, समग्र नेपाललाई निकै उत्साहित बनाएको छ, हामीलाई धेरै ठाउँबाट रिकग्निसन पनि आएको छ, संसारको टुरिज्म 5% ग्रोथ भइराख्दा हाम्रो पर्यटन 25% ग्रोथ भएको छ, एसिया पेसिफिक रिजनमा नेपाल नम्बर वन कन्ट्री हो जसको ग्रोथ रेट सबैभन्दा फास्टेस्ट छ होइन, र यी सीमितताका बावजुद राम्रो नहुँदा नहुँदै पनि भनेपछि अबका दिन त झन् राम्रा हुँदैछन्, पक्कै पनि हाम्रो यो ग्रोथ अगाडि बढ्दै जानेछ, वर्षौँदेखि हामीले चाहिरहेको थियो 1 मिलियन भिजिटर्स कहिले भित्राउने भनेर 98 कुरा गऱ्यौँ, 2011 कुरा गऱ्यौँ, तर 2018 नोभेम्बरमा हामीले त्यो हासिल गऱ्यौँ। निजी क्षेत्रसँगको समन्वय, किनभने निजी क्षेत्रकै लागि स्थापित यो संस्था थियो पर्यटन बोर्ड, वास्तवमा सार्वजनिक निजी अवधारणा अनुसार आएकै संस्था हो, निजी क्षेत्रसँग हाम्रो सम्बन्ध त्यति राम्रो थिएन विगतमा कहिले पनि, र अहिले मलाई लाग्छ सबै निजी क्षेत्रसँगको सहकार्य निकै राम्रो भयो र यही सहकारले पनि रिजल्ट आउन सकेका हो, नेपाली डायस्पोरासँगको सहकार्य निकै राम्रो भएको छ, अन्तर्राष्ट्रिय रिकग्निसन हामीले थुप्रै पाएको छौँ, अन्तर्राष्ट्रिय जगतमा हाम्रो दुईवटा संस्थासँग मात्र समन्वय थियो, अहिले 11 संस्थासँग हाम्रो एफिलिएसन बढाएको छ बाहिर, समग्र हिसाबले भन्नुपर्दा जे होस् रिजल्टका हिसाबले पनि मैले आफ्नो व्यक्तिगत हिसाबले जुन खटन गर्न पाएँ होइन त्यो हिसाबले पनि राम्रै गर्न सकियो जस्तो लागिरहेको छ। अहिले तपाईँप्रति नै केन्द्रित हुने आरोप चाहिँ के छ भने तपाईँप्रतिको विश्लेषण अझ भनौँ, जस्तो दीपक राज जोशीसँग क्षमता चाहिँ भएको मान्छे हो तर केही राजनीतिक दबाबले र त्यो हिसाबले गर्दा अझ तपाईँ खुल्न पाउनु भएन, साँगुरिनु भयो भन्ने कुरा एउटा कोणबाट तपाईँ माथिको अब विश्लेषण भनौँ अथवा तपाईँ माथिको आरोप भनौँ यो छ, कतिको सत्यता छ यसमा? एकदम धेरै सत्य छैन, किनभने नेपाल पर्यटन बोर्डमा मात्र होइन कि नेपालमै विभिन्न संस्थाहरूमा यस्तो खालको यो चाहिँ एउटा आम परिस्थिति हो होइन, वास्तवमा वर्किङ इन्भाइरोमेन्ट नेपालमा गाह्रै छ, किनभने संसारका धेरै देशहरूमा खास गरी विकसित देशहरूमा प्रिन्सिपल बेस्ड म्यानेजमेन्टहरूले काम गर्छ होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा चिज डिसाइड भयो भने तल डेस्कले सिस्टमले काम गर्छ, तर हामी कहाँ त्यो छैन, हामी कहाँ चाहिँ अलिकति अनेस्ट हुनु पऱ्यो मान्छे होइन, अनेस्टली अलि ट्याक्टफुल्ली म्यानेज गर्न सकेन भने रिजल्ट निकाल्न सकिँदैन, त्यो हिसाबले भनौँ न अब वातावरण त्यति सहज चाहिँ होइनन्, तर काम गर्दाखेरि चाहिँ अहिले एक खालको मैले कसरी पनि आफूलाई ग्रुम गरेँ भने अलिकति आफूभित्रदेखि अनेस्ट भइराख्ने तर ट्याक्टिकली ह्यान्डल गर्ने चिजहरूलाई भन्ने हिसाबले त्यो लाइन लिएर गएँ, मलाई लाग्छ त्यो एक खालको सक्सेसफुल लाइन नै बन्यो। अनि अब अहिले त्यही गर्दा विचार गर्दै गर्दा अगाडि बढ्दै जाँदा अझै चार वर्ष चाहिँ गर्न पाएँ धेरै गर्छु जस्तो लाग्छ, अथवा त्यो कार्यकालमा फेरि त्यो जिम्मेवारी फेरि दोहोरिन पाउँ जस्तो चाहिँ लाग्दैन?
अब त्यो कल्पना गर्नु अलि गाह्रै छ, किनभने हामी एकदमै भनौँ न सरकार जतिसुकै स्थिर भए पनि माइन्डसेटका हिसाबले अस्थिरतै रुचाउने हाम्रो ऊ हो होइन, किनभने कता कता नौ चार एक वर्ष दुई वर्ष हुँदा पनि नयाँ सरकार आउँछ कि होइन, नयाँ सचिव चेन्ज भइहाल्छन्, नयाँ यो भइहाल्छ भन्छ, तर वास्तवमा विकासका लागि अरू धेरै फ्याक्टरहरू त छन् नै होइन, तर सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर चाहिँ स्ट्याबिलिटी पनि हो। एक खालको स्ट्याबिलिटीले चाहिँ धेरै राम्रो रिजल्ट ल्याउन सक्छ। त्यो हिसाबले मलाई लाग्छ इनकेस म फेरि पनि तिन चार वर्ष हुन पाएँ भने जुन एउटा फाउन्डेसन तयार भएको छ अहिले यसले कन्सिस्टेन्सी पाउँछ। अब भनौँ वर्ष 2020 सन्दर्भ पनि छ, यसमा अहिले नयाँ मान्छे कोही आउनुभयो भने फेरि एक खालको भनौँ न चार पाँच छ महिना बुझ्नै लाग्ला, अथवा चाहिँ कसरी जाने भने फेरि कस्तो खालको मान्छे आउनुहुन्छ त्यो खालको कन्फ्युजन होला। तर अब एक खालको भनौँ न कन्सिस्टेन्सी भइदियो भने राम्रो, तर अब मेरो त अवधि केही दिनमै सकिँदैछ होइन, केही महिना भनौँ न केही दिन थियो महिना पुगिसक्यो होइन। अब अवसर आयो भने पक्कै पनि म त्यत्तिकै इमान्दारिताका साथ र त्यत्तिकै लगनशीलताका साथ खट्ने नै छु, त्यसमा कुनै दुविधा छैन। पर्यटन मेरो लागि एउटा पेसा अथवा जागिर हुँदै होइन, मैले जहिले पनि भन्ने गरेको छु यो मेरो लागि एउटा प्यासन हो होइन। अब आफूले एकदम प्यासनेट भएको सेक्टरमा रिजल्ट पनि देखाउन सकिन्छ, आफूलाई काम गर्दा मजा पनि आउँछ भनेपछि इच्छा चाहिँ रहेछ, इच्छाले नै बुझौँ हो, किनकि पहिला नै इच्छा भएकै कारणले गर्दा यहाँ ठाउँमा हुनुहुन्छ होइन। अब इच्छा त किनभने म इनकेस भनौँ न बोर्डमै भएन भने पनि पर्यटनकै लागि कहीँ न कहीँ कतै न कतै त सक्रिय भइ नै रहेछ, किनभने यो मेरो प्यासन भएकै सेक्टर हो। हस्, यहाँसम्म आइदिनु भएको छ, अझै छुट्नुपर्ने कुरा र नागरिकको कर्तव्य केही छ भने त्यो अंशलाई जोडेर आजको श्रृङ्खलालाई बिट मार्नुपर्नेछ, किनकि भिजिटियर आफैमा हामी आफै भन्छौँ अतिथि देवो भव, यसमा नागरिकहरूको सम्पूर्ण नेपाली जनताहरूको भूमिका यसमा दुईवटा कुरा मात्र भन्न चाहन्छु। एउटा के छ भने हामी सबै नेपाली जसले नेपाललाई माया गर्छौँ र जसले नेपाल छिटोभन्दा छिटो विकसित देश होस् भन्ने चाहन्छौँ भने हामीले पर्यटनलाई बढावा हुन आफूले योगदान गर्नै पर्ने हुन्छ, किनभने पर्यटन मात्रै एउटा यस्तो सेक्टर हो जसले छिट्टै छिट्टै नेपाललाई एउटा समृद्ध देश बनाउन सक्छ, किनभने यो कम लगानीमा बढी प्रतिफल हासिल गराउन सकिने सेक्टर हो, बढीभन्दा बढीलाई रोजगार सिर्जना गराउने सेक्टर हो। हामीसँग अरू एक्सपोर्ट बिजनेस छैन, सर्भिस एक्सपोर्ट गर्ने हाम्रो एउटा महत्त्वपूर्ण यो माध्यम हो। वातावरण र संस्कृति मैत्री यो उद्योग पनि हो, जहाँ चाहिँ नेचर र कल्चर दुवैलाई कन्जर्भ गर्दै यो इन्डस्ट्री अगाडि हिँड्छ। यी सबै हिसाबले पर्यटन फेरि हाम्रो यो सम्भाव्यता र सम्भावनाका हिसाबले पनि यो निकै महत्त्वपूर्ण सेक्टर हो। त्यो हिसाबले पर्यटनलाई चाहिँ सहयोग गर्दै फेरि अघि पनि हामीले भन्यौँ आइसोलेसनमा विकास हुन सक्दैन यो सेक्टर, अहिले संहितामा हामी छौँ, प्रदेश सरकार स्थानीय सरकार सङ्घीय सरकारले राम्रा बाटाघाटा हामीले बनाइदियौँ, राम्रो हाम्रो समुदायहरू नगरपालिकाहरूमा सफा राखिदियौँ, हेरिटेज साइट्सहरूलाई संरक्षण गरिदियौँ भने त्यो पर्यटनका मार्फतबाट ठुलो लाभ लिन सकिने चान्स छ। र यो लाइनमा र हाम्रा सुन्दर चिजहरू अब खास गरी युवा भाइ बहिनीहरू अहिले डिजिटल प्लेटफर्ममा साह्रै इङ्गेज हुनुहुन्छ, नेपालका नेगेटिभ होइन कि पोजिटिभ स्टोरिजहरू पोजिटिभ इमेजेसहरूलाई बढीभन्दा बढी सेयर गरिदिउँ, त्यसले टुरिज्मलाई नै इम्प्याक्ट पार्नेछ, यही अनुरोध गरेँ। हस्, यहाँसम्म आइदिनु भयो र भिजिटियर 2020 अझ उत्साहपूर्वक र अझ यसलाई विशिष्ट बनाउन तपाईँहरूको टिम पूर्ण रूपमा सफल होस् भन्ने शुभकामना दिँदै यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति हार्दिक धन्यवाद दिपक सर। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com